टेन्टडेङ आज इन्डियाबाट पार्सल आएको छ। यो पार्सल तपाईलाई अनबक्सिङ गरेर देखाउँदैछु पक्कै पनि। त्यतिन्जेलको लागि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। अब हामीले यसलाई खोल्नतर्फ जाँदैछौँ। मैले कैँची लिएको छु र यो यसभित्र के रहेको छ भनेर पनि पक्कै पनि तपाईहरुले थाहा नै पाउनुहुनेछ। मैले यो साथीको लागि इन्डियाबाट मगाइदिएको यो पार्सल रहेको छ। यो आउन अलि टाइम लाग्यो। मैले लकडाउन अगाडि नै मगाएको थिएँ किनकि लकडाउनले गर्दाखेरि अलिकति टाइम लाग्यो यो आउनलाई। यसमा के रहेको छ भनेर अब तपाईले थाहा पाउनै आँटिसक्नुभयो किनकि यसमा रहेको छ। अब म सबभन्दा लास्ट यो खोल्न जाँदैछु। अब सायद यो भन्दा भित्र के छ होला, तर यो प्याकिङ एकदम राम्रोसँग गरेर पठाउनु भएको रहेछ। जसले यो पार्सल पठाउनु भयो उहाँलाई धन्यवाद दिन चाहन्छु किनकि हामीले यो खोल्दैछौँ अलि राम्रो देखिने कि अहिले अझै अलि राम्रो देखिन तपाईहरुलाई हेर्नको लागि। अच्छा, यो काट्न पनि एकदम प्याक चाहिँ एकदम राम्रोसँग गरेको रहेछ। यो एकदम राम्रोसँग एकदम सुरक्षित हुने गरी प्याक गरेको रहेछ। पक्कै पनि तपाईहरुले सब्स्क्राइब चाहिँ गरिरहनुहोस् है। ओके, बल्ल खुल्यो। अब हामी निकाल्छौँ के छ यो भित्र। यो भित्र रहेको छ रातो कागज एउटा रहेको रहेछ अनि त्यसपछि रहेको छ टेन्टडेङ। ल हेर्नुहोस्, मैले यो इन्डियन करेन्सीहरू मगाएको थिएँ त्यही भएर। ल हेर्नुहोस्, यो मैले यो अहिले नयाँ निस्किरहेको नम्बर र अथवा भनौँ नोट र अरू नम्बर भएको नोट मगाएको थिएँ किनकि मगाइसकेपछि चलन चल्तीमा रहेको नोट पनि यसो एक दुईवटा युएनसी कन्डिसनमा राख्दिउँ भनेर सबै युएनसी कन्डिसनमा रहेको छ। हेर्नुहोस्, यो 200 को रहेको छ, यो रहेको छ 10 को, यो पनि 10 को, यो पनि 10 को, यो पनि 10 को, यो रहेको छ 100 को अनि यो रहेको छ 50 को र यो रहेको छ 20 को। हेर्नुहोस्, यो मैले कतिपय नोट आफ्नै लागि पनि र कुनै नोट मैले साथीको लागि मगाइदिएको हो। मैले यो हाम्रो नेपालमा धत्तेरीका भन्ने नम्बर अथवा भनौँ एलो नम्बर मगाएको थिएँ। यो चाहिँ मेरो लागि र अरू एक दुईवटा नोट चाहिँ नि साथीको लागि। हामीले यो सबै मेरो होइन, यो साथीको पनि हो है। साथीको प्लस मेरो हो। तपाईहरुले हेर्न सक्नुहुनेछ यो इन्डियन करेन्सीलाई। यो चाहिँ नि सङ्कलन गर्नको लागि किनेको हो मैले अथवा मगाएको हो। तपाईले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, इन्डियन करेन्सीहरू। तपाईले पक्कै पनि पार्सल खोलेको यो भिडियो हेरिहाल्नु भयो। तपाईले पनि यस्तै नोट चाहिन्छ भने कमेन्ट बक्समा लेख्नुहोस्, म तपाईलाई उपलब्ध गराइदिनेछु। यस्तो नोट इन्डियाको नोटहरू चाहिन्छ भने अलिकति कुर्नुपर्छ कुन नोट चाहिन्छ भनेर तपाईलाई अथवा तपाईलाई कुन नोट चाहिन्छ तपाईले हेर्न सक्नुहुनेछ। यहाँ मध्ये 100 र 200 को बाहेक अरू नोट तपाईले मसँग लिन पनि सक्नुहुनेछ। अहिलेको लागि म बिदा हुन चाहन्छु यस भिडियोबाट। हस्त, बाई बाई अनि नमस्ते।